यसरी चार पाँच जना स्वास्थ्य ल्याउन त नहुने हो किनभने अब एउटा आफ्नो पाल्ने क्षमता छैन केही छैन एउटा सामाजिक काम गरेर हिँड्ने व्यक्तित्वसँग त्यस्तो कमाइ हुँदैन इन्कम छैन होइन अधिकार दिनुपर्छ श्रीमती बनाएर ल्याइसकेपछि छोराछोरी पाइसकेपछि तपाईँको ल्याउने बेला चाहिँ चार पाँचवटा श्रीमती ल्याउँदा पनि ठिक्क हुने होइन खुसी हुने रमाइलो हुने अनि ल्याएर अलपत्र पार्न मिल्छ महिलाहरूले ल्याएर अलपत्र पार्ने अनि आठ दस महिना रुमबाट नतिर्ने हँ अनि चिउरा र दालमोड खाऊ भन्ने आफू चाहिँ टन्न एकतिर गएर मासु र भात बजाउने त्यो कदापि हुन सक्दैन जोको दिनमा ए म बङ्गारा झार्छु भन्दै हिँड्नु भयो मलाई त लाग्थ्यो त्यो उता असनमा तिनवटा थोते बुढीहरू हिँड्दै थिए त्यो हरि उदासी सरले नै हानेर बङ्गारा झारे हो कि हरि उदासी त त्यत्रो बुढिसकाल लागिसकेको छ यार अब वृद्धा भत्ता खाने बेला हुन्ला यस्तो बेला पनि स्वास्नी थुपार्ने हो कुनै फिल्मको स्टोरी होला अनि त्यो फिल्मको स्टोरीमा चाहिँ हरि उदासीको पाँचवटा स्वास्नी हुन्छन् होला अनि ऊ चाहिँ हिरोको भूमिकामै खेल्दै होला कमेडीको रोल त मैले पनि पाउँछु कि भनेर सोचिरहेको थिएँ मैले चाहिँ पुतली कट मिलाएर भनेर चार्लीकै रोल गर्नु पर्ला भने त रियालिटीमा पो रहेछ अब सामाजिक अभियन्ता भन्ने यो ट्र्याक नै खारेज हुनुपर्छ र अभियन्ताको ट्र्याक हटाएर अब जति यो गर्नुपर्ने काम सरकारको हो र सरकारले आफ्नो आफ्नो तर्फबाट गर्नुपर्छ र आज उहाँले जुन हरकत देखाउनु भएको छ र त्यो जुन बालबालिकाहरू जुन छोराछोरीहरू अलपत्र पार्नुभएको छ र उहाँहरूले न्याय पाउनै पर्छ त्यो भएको भएर म भन्न चाहन्छु उहाँहरूलाई कानुन बमोजिम अब उहाँहरूले वकिल समात्नुहुन्छ मुद्दा दर्ता गर्नुहुन्छ जहाँसम्म पनि नेपाल प्रहरीले पनि यो विषयलाई अगाडि बढाइसक्नु भएको छ र कारवाही त भइहाल्छ किनभने नेपालमा कानुनभन्दा माथि कोही पनि छैन त्यो भएको भएर अब वकिल समातिसक्नु भएको छ अब अदालतले पनि यसलाई न्याय दिलाउनेछ भन्ने अब न्यायका मूर्तिहरू छन् त्यो भएको भएर पनि दुधको दुध पानीको पानी छुट्याउँदै ती बालबच्चाहरूको बिहा दर्ता हुनुपर्छ र नागरिकता बन्नुपर्छ र उहाँहरूले विशेष शिक्षा हासिल गर्नुपर्छ र कापी किताब झोला सबै उहाँहरूलाई किन्नु पर किनेर स्कुल पठाउनुपर्छ हो दुई चावडी लभ पर्ने गर्लफ्रेन्ड हुने क्षम्मा हुने स्वास्नी हुने स्वाभाविक कुरा पनि हो अहिलेको टेक्नोलोजी दुनियाँमा भनेको अब हिजै हाम्रो बाबुबाजेको पालार त आठ दसवटासम्म ल्याउँथे अब अहिले त झन् तपाईँको फेसबुकको जमाना हो अब एउटा फेसबुकमा तिनजनासँग कुरा भइरहेको हुन्छ अर्को फेसबुकमा पाँचजना भेट्न आउने बेला दसजना भन्ने पनि एउटा कहानी छ युवा उमेरमा कलेज पढ्दा पढ्दै नेट इन्टरनेटको विकसित भएको छ अब यहाँ बसेर अमेरिका कुरा गर्न मिल्छ अमेरिकाबाट यहाँ कुरा गर्न मिल्छ भने चाहिँ त्यति टाढा टाढाको दुरीमा त माया प्रेम बस्छ अहिलेको टेक्नोलोजी दुनियाँमा आएर त्यो भएको भएर मलाई के लाग्छ भन्दा यो 14-15 वर्ष 16 वर्षको उम्मेर भनेको जवानी उमेर हो यो उमेरसम्म भनेको अब केटाकेटी बिग्रिएर पऱ्यो होला नि भनेर पनि कतिले बुझ्छन् अब बाबुआमाहरू अब कुरकुरे बैँसमा फसेका पनि हुन्छन् अब हरि उदासी त त्यत्रो बुढिसकाल लागिसकेको छ यार अब वृद्धा भत्ता नमस्कार चालीजी तपाईँलाई यस हाम्रो मिडियामा स्वागत छ हजुर धेरै धेरै धन्यवाद तपाईँलाई आज विशेष गरी हामीले सामाजिक अभियन्ताहरू जो चाहिँ एउटा भनौँ जस्तै अहिले निक्लिनु भएको छ के अरे हरि उदासी उहाँ चाहिँ एउटा सामाजिक अभियन्तामा के थियो भने एउटा निरोड उहाँले चाहिँ केही गर्नुहुन्छ है गयो भने एउटा अन्याय र अत्याचार भएको ठाउँमा चाहिँ एउटा निरोड भएर एउटा देखिने प्रस्तुत हुने व्यक्ति हुनुहुन्थ्यो उहाँलेको आज के भएको छ भने उहाँले चाहिँ 6-7 भनौँ 10-15 बिहे गर्यो भन्ने एउटा भनौँ न विभिन्न सोसल मिडियामा हामीले सुनिरहेका छौँ र उहाँ निकै एउटा दादागिरी र गुन्डागिरी गरी हिँड्ने मान्छे होइन वास्तवमा उहाँले अहिले जुन गरिराख्नु भएको छ 4-5 स्वास्नीको कोही भनेर चाहिँ उहाँलाई अहिले विभिन्न सोसल मिडियामा आइराख्नु भएको छ तपाईँ उहाँको व्यक्तित्व र उहाँको जुन अगाडिको क्यारेक्टरलाई कसरी चाहिँ एउटा प्रस्तुत गर्न चाहनुहुन्छ अब मलाई तपाईँको त्यसरी ल्याउनु होला जस्तो त लागेको थिएन मैले त सुरुमा त कुनै फिल्मी ड्रामा होला कुनै स्क्रिप्ट तयार भइरहेछ होला यस्ता त यो चलचित्र क्षेत्रमा धेरै काण्डहरू हुन्छन् मैले त सोचेँ एउटा फिल्मको स्टोरी होला सुरुमा मैले कता कताबाट यो न्युज फ्याक्टै सुने अहिले मैले सुने यो कुनै फिल्मको स्टोरी होला अनि त्यो फिल्मको स्टोरीमा चाहिँ हरि उदासीको 5 स्वास्नी हुन्छन् होला अनि ऊ चाहिँ हिरोको भूमिकामै खेल्दै होला कमेडीको रोल त मैले पनि पाउँछु कि भनेर सोचिरहेको थिएँ मैले चाहिँ पुतली कट मिलाएर भनेर चार्लीकै रोल गर्नु पर्ला भने त रियालिटीमा पो रहेछ अनि त्यो भएको भएर मैले के भन्छु भन्दा यसरी 4-5 स्वास्नी ल्याउनु त नहुने हो किनभने अब एउटा आफ्नो पाल्ने क्षमता छैन केही छैन एउटा सामाजिक काम गरेर हिँड्ने व्यक्तित्वसँग त्यस्तो कमाइ हुँदैन इन्कम छैन एउटा स्रोत छैन त्यो भएको भएर पनि त्यसरी 4-5 स्वास्नी भित्राउनु राम्रो कुरा त हो जस्तो मलाई लाग्दैन त्यो भएको भएर सकभर उहाँले 4-5 स्वास्नी नभित्रा भए हुन्थ्यो अब त्यो भएको भएर फेरि हामी सँगसँगै पनि थुप्रै चलचित्रमा काम गर्दाखेरि मलाई पनि त स्वास्नी छ भन्ने कुरा उहाँले गर्नु भएन त्यो भएको भएर पनि मलाई के लाग्छ भन्दा अब पहिला यो चलचित्र क्षेत्रमा यस्ता ड्रामाहरू त धेरै नै भएका थिए र अहिले फेरि हरि उदासीजीले जुन सामाजिक सञ्जाल तत्ताउनु भएको छ र त्यसमा मलाई अचम्म लागिरहेको छ मलाई लागिरहेको छ कि यो चारैले बिहा गरेको छैन भनेर मेरै सट्टा पनि जोडेर 4-5 स्वास्नी ल्याइदिनु हो कि जस्तो पनि मलाई लागिरहेको छ जस्तै अहिले उहाँलाई चाहिँ अहिले जुन उहाँको दोस्रो कोही काहीँ दोस्रो तेस्रो अहिले जुन चाहिँ उहाँ सबिता तामाङ उहाँ चाहिँ अहिले निकै एउटा कानुनी प्रक्रियामा चाहिँ अहिले उहाँ हिँडिराख्नु भएको छ विभिन्न वकिलहरू खोजिराख्नु भएको छ
जुन अहिले प्रतिमा तामाङ चाहिँ जुन एउटा हरि उदासीको काइली श्रीमती भनेर चाहिँ हामीले सुन्ने गरेका छौँ, उहाँ चाहिँ एउटा कानुनी प्रक्रियामा कुदिराख्नु भएको छ होइन। जुन हरि उदासीले चाहिँ उहाँको जुन एउटा आफ्नो खुन आफ्नो सन्तानलाई चाहिँ एउटा जुन उहाँले दिनुपर्ने अधिकारहरू चाहिँ नदिएको भन्ने कुरा चाहिँ सुन्नु सुनिरहेका छौँ। उहाँ तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ? होइन, अधिकार दिनुपर्छ। श्रीमती बनाएर ल्याइसकेपछि, छोराछोरी पाइसकेपछि तपाईँको ल्याउने बेला चाहिँ चार पाँचवटा श्रीमती ल्याउँदा पनि ठिक्क हुने होइन, खुसी हुने, रमाइलो हुने, अनि ल्याएर अलपत्र पार्न मिल्छ। महिलाहरूले ल्याएर अलपत्र पार्ने, अनि आठ दस महिना रुमबाट नतिर्ने, अनि चिउरा र दालमोड खाऊ भन्ने, आफू चाहिँ टन्न एकतिर गएर मासुर भात बजाउने, त्यो कदापि हुन सक्दैन। म एउटा कुरा के भन्न चाहन्छु भन्दा, हेर्नुहोस् हरि उदासीजी, जोको दिनमा ए म बङ्गार झार्छु भन्दै हिँड्नुभयो, मलाई त लाग्थ्यो त्यो उता असनमा तिनवटा थोते बुढीहरू हिँड्दै थिए, त्यो हरि उदासी सरले नै हानेर बङ्गारा झारे हो कि भनेर पहिले मैले सोचिरहेको थिएँ, देखिरहेको पनि थिएँ। र आज उहाँले जुन हरकत देखाउनु भएको छ र त्यो जुन बालबालिकाहरू जुन छोराछोरीहरू अलपत्र पार्नुभएको छ र उहाँहरूले न्याय पाउनै पर्छ, त्यो भएको भएर म भन्न चाहन्छु उहाँहरूलाई, कानुन बमोजिम अब उहाँहरूले वकिल समात्नुहुन्छ, मुद्दा दर्ता गर्नुहुन्छ, जहाँसम्म पनि नेपाल प्रहरीले पनि यो विषयलाई अगाडि बढाइसक्नु भएको छ र कारवाही त भइहाल्छ, किनभने नेपालमा कानुनभन्दा माथि कोही पनि छैन। त्यो भएको भएर अब वकिल समातिसक्नु भएको छ, अब अदालतले पनि यसलाई न्याय दिलाउनेछ भन्ने अब न्यायका मूर्तिहरू छन्। त्यो भएको भएर पनि दुधको दुध पानीको पानी छुट्याउँदै ती बालबच्चाहरूको बिहा दर्ता हुनुपर्छ र नागरिकता बन्नुपर्छ र उहाँहरूले विशेष शिक्षा हासिल गर्नुपर्छ र कापी किताब झोला सबै उहाँहरूलाई किन्नु पर किनेर स्कुल पठाउनुपर्छ। एउटा भन्यो भने हिन्दू एउटा धार्मिक ग्रन्थ अनुसार चाहिँ जसले चाहिँ चार पाँचवटा चाहिँ बिहे गर्छ त्यसलाई चाहिँ भन्छ इङ्ग्लिसमा के भन्छ भने सेक्स क्रेजी, क्या कतै हरि उदासी सेक्स क्रेजी पर्छ नि त होइन? खै अब यो त हो कि कसो कसो हो, यो अलिक हाँसो लगाउने कुरो हो कि कसो होइन? अब त्यो यस्तो हो, अब म यसमा के भन्छु भन्दा यो के क्रेजी हो भन्ने कुरा त अब यो सेक्स क्रेजी हो कि फेक्स क्रेजी हो त्यो अब उहाँलाई नै थाहा होला, म चाहिँ यो जान्दिनँ। मैले के भन्छु भन्दा अब युवा उमेरमा भनेको के हुन्छ भन्दा अब 15-16 वर्ष 12 वर्षको उमेरमा भनेको दुई चारवटी लभ पर्ने, गर्लफ्रेन्ड हुने, छम्मा हुने, स्वास्नी हुने स्वाभाविक कुरा पनि हो अहिलेको टेक्नोलोजी दुनियाँमा भनेको। अब हिजै हाम्रो बाबुबाजेको पालाहरू त 8-10 वटासम्म ल्याउँथे, अब अहिले त झन् तपाईँको फेसबुकको जमाना हो, अब एउटा फेसबुकमा 3 जनासँग कुरा भइरहेको हुन्छ, अर्को फेसबुकमा 5 जना, भेट्न आउने बेला 10 जना भन्ने पनि एउटा कहानी छ। युवा उमेरमा कलेज पढ्दा पढ्दै नेट इन्टरनेटको विकसित भएको छ, अब यहाँ बसेर अमेरिका कुरा गर्न मिल्छ, अमेरिकाबाट यहाँ कुरा गर्न मिल्छ भने त्यति टाढा टाढाको दुरीमा त माया प्रेम बस्छ अहिलेको टेक्नोलोजी दुनियाँमा आएर। त्यो भएको भएर मलाई के लाग्छ भन्दा यो 14-15 वर्ष 16 वर्षको उमेर भनेको जवानी उमेर हो, यो उमेरसम्म भनेको अब केटाकेटी बिग्रिएर पऱ्यो होला नि भनेर पनि कतिले बुझ्छन्, अब बाबुआमाहरू अब कुरकुरे वैंसमा फसेका पनि हुन्छन्। अब हरि उदासी त त्यत्रो बुढिसकाल लगाइसकेको छ यार, अब वृद्धा भत्ता खाने बेला हुन्ला, यस्तो बेला पनि स्वास्नी थुपार्ने हो भनेर चाहिँ मलाई अलिक चिन्ता लागेको छ। भनेपछि तपाईँको विचारमा हरि उदासी एउटा सामाजिक अभियन्ताको असल व्यक्ति होइनन्? अब उहाँ अब असल हुनुहुन्छ जस्तो मलाई लागेन, पहिला चाहिँ म असल नै सोध्थेँ, तर अहिले आएर चाहिँ तपाईँको अरूलाई चाहिँ राम्रो हुनुपर्छ भन्ने र अरूलाई चाहिँ नेम कानुनको कुरा गर्ने, आफूलाई कानुन नलाउने कुरा हुँदैन। त्यो भएको भएर पनि म एउटा कुरा के भन्छु भन्दाखेरि अब यो सामाजिक अभियन्ताहरूले अहिले जति बेजत गरेका छन् र अब म के भन्न चाहन्छु भन्दाखेरि उहाँ मात्रै होइन, उहाँ पनि असल त हो देखिनु भएन र त्यहाँ पछि थुप्रै सामाजिक अभियन्ताहरू छन् र म भन्न चाहन्छु अब सामाजिक अभियन्ता भन्ने यो ट्र्याक नै खारेज हुनुपर्छ र अभियन्ताको ट्र्याक हटाएर अब जति यो गर्नुपर्ने काम सरकारको हो र सरकारले आफ्नो आफ्नो तर्फबाट गर्नुपर्छ र यो अभियन्ता नै खारेज गर्नुपर्छ भन्न चाहन्छु। हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ र अन्तमा तपाईँ जुन अहिले भइरहेको सामाजिक सञ्जालमा जुन एउटा हरि उदासीको जुन एउटा बिहेको काण्ड छ होइन, बिहेको काण्ड भनौँ, उहाँ चाहिँ एउटा अहिले सामाजिक सञ्जालमा उहाँ चाहिँ एउटा नराम्रो एउटा व्यक्तिको रूपमा चाहिँ प्रस्तुत भइसक्नु भएको छ, उहाँ तपाईँ अहिलेको यो अवस्था जुन अब आउने अवस्थाहरूलाई तपाईँ कसरी चाहिँ एउटा सुझाव दिन चाहनुहुन्छ उहाँलाई? उहाँलाई त म के भन्छु भन्दा उहाँले त्यत्रो ठुलै गल्ती गरे जस्तो त लाउनु न, किनभने उहाँले के ल्याउनु भयो, 4-5 वटा स्वास्नी ल्याउनु भयो, अब बालबच्चा जन्माउनु भयो तपाईँको यहाँ, अब हिजो अब मान्छेकै हत्या गर्ने मान्छेहरू अहिले सभामुख भएका छन्, अब यहाँ पुरा यातना दिएर महिलामाथि बलात्कार गर्ने मान्छे मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, भनेपछि त्यत्रा ठुला ठुला काण्डहरू यहाँ देखिँदैन, हिजोका त्यत्रा हत्याकाण्डहरू महिलामाथि बलात्कार भएका घटनाहरू देखिएको छैन, त्यत्रो निर्माला काण्डहरू पनि अहिलेसम्म भेटिएका छैनन् भने अब हरि उदासी काण्ड फेमस भएको छ, व्यापक रूपमा खोजिएको छ, हरि उदासीको अर्की स्वास्नी कहाँनिर छ, के गरिएको छ, कसो गरिएको छ भनेर पनि एउटा खोजिएको छ सामाजिक सञ्जालले, र जसरी यता फोकस गरिएको छ त्यस्तै गरेर समाजमा भएका विकृतिहरू, हत्या हिंसाका कुराहरू र विभिन्न न्याय दिने काम पनि यतातिर बढाउँदा अझ राम्रो होला। यता जसरी हरि उदासीको काण्ड खोतालिएको
भइदिएको छ त्यसरी निर्मलाको हत्याकाण्ड कता गयो भनेर खोतल्दा अझै राम्रो होला भन्न चाहन्छु हामी अब यति भन्दै यस कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु हस् त हजुर नमस्कार धन्यवाद